हेलो मित्रहरु, नमस्कार। तपाईलाई आज यो मेरो भिडियोमा स्वागत छ। मित्रहरु, तपाईहरु मध्ये धेरै जनाले मलाई विदेशमा बसेर कसरी शेयर कारोबार गर्ने भन्ने बारे जिज्ञासा राख्नु भएको हुनाले मैले यो भिडियो बनाएको छु। विदेशमा बस्नु हुने दाजुभाइ दिदीबहिनीहरुले आफूले श्रम गरेको पैसा कसरी उत्पादनमूलक क्षेत्रमा शेयर बजारमा लगानी गर्ने, यो अवसरबाट उहाँहरू नछुटुन् भनेर कसरी चाहिँ सेयर बजारमा चाहिँ नेपालको सेयर चाहिँ खरिद गर्न सक्नुहुन्छ उहाँहरूले, त्यसबारे मैले जानकारी दिएको छु। यो भिडियो हेरिसकेपछि तपाईँले विदेशमै बसेर कसरी नेपाल को सेयर बजारका सेयरहरू खरिद गर्न सक्नुहुनेछ त्यसबारे जानकारी प्राप्त गर्नुहुनेछ। मित्रहरू, सर्वप्रथम त म तपाईँलाई च्यानल सब्सक्राइब गर्न हुन अनुरोध गर्दछु, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि मैले बनाएका नयाँ सेयर सम्बन्धी जानकारीमूलक भिडियोजहरू तपाईँले जानकारी पाउनुहुनेछ र हेर्न पाउनुहुनेछ। र यो सब्सक्राइब निशुल्क रहेको छ, कुनै शुल्क लाग्दैन। र सब्सक्राइब बटन भिडियोको तलतिर रातो रङ्गमा सब्सक्राइब लेखिएको छ, त्यसलाई क्लिक गरिसकेपछि यो च्यानल सब्सक्राइब हुन्छ। मित्रहरू, अब विषयवस्तुमा प्रवेश गरौँ। यसबाट कसरी आइपिओ एफपिओ र दोस्रो बजारमा सेयर खरिद गर्ने। मित्रहरू, सेयर बजारमा जम्मा दुईवटा बजार हुन्छ, एउटा त प्राथमिक बजार प्राइमेरी मार्केट भनौँ, अर्को सेकेन्डरी मार्केट अथवा दोस्रो बजार। प्राइमेरी मार्केट भन्नाले जुन चाहिँ सेयर चाहिँ हामी सेयर दलालबाट खरिद गर्दैनौँ, जस्तै कि आइपिओ र एफपिओ भन्न सक्छु। आइपिए भनेको प्राथमिक निष्कासन, प्राथमिक सेयर निष्कासन भनिन्छ, अथवा अङ्ग्रेजीमा यसलाई इनिसियल पब्लिक अफरिङ पनि भनिन्छ, र अर्को एफपिए रहेको छ फर्दर पब्लिक अफरिङ। यो आइपिए र एफपिएको बारेमा पनि छोटो जानकारी लिउँ मित्रहरू। यसको यसको अन्तर के छ, डिफरेन्स के छ, यो भनेको के हो, यो जान्नै पर्ने हुन्छ सेयर बजारमा सेयर खरिद गर्नुभन्दा अगाडि। बेसिक कुराहरू चाहिँ जान्नुपर्ने एकदमै आवश्यक रहेको छ। कुनै पनि कम्पनीले सेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि, कम्पनी स्थापना गरिसकेपछि चाहिँ सेयर नेपालको कानुन अनुसार केही प्रतिशत सेयर चाहिँ जनताको नाममा चाहिँ दिनै पर्ने हुन्छ, र त्यही भएर सञ्चालकको 100% सञ्चालकको एउटा सीमित प्रतिशत ओगटिसकेपछि जनताको लागि चाहिँ एउटा पब्लिक कम्पनीले चाहिँ के गर्छ त, आइपिओ खुलाउँछ अथवा प्राथमिक सेयर निष्कासन गर्छ, इनिसियल पब्लिक अफरिङ। र यो आइपिओमा चाहिँ सर्वसाधारणले पनि सेयरको लागि आवेदन दिन सक्नुहुन्छ। मित्रहरू, सेयर बजारमा सबैभन्दा सुरक्षित र फाइदाजनक सेयर नै आइपिओ सेयर हो, किनभने आइपिओमा सेयर खरिद गर्दाखेरि प्रति कित्ता 100 रुपियाँ, जुन चाहिँ सबैभन्दा न्यूनतम सेयर भ्यालु हो, 100 रुपियाँमा चाहिँ हामी सेयर खरिद गर्न सक्छौँ प्रति कित्ता। र आइपिएमा खरिद गरेका सेयरहरू प्राय फाइदामै जान्छ, 99% अवस्थामा चाहिँ फाइदा नै हुन्छ। 1%को अवस्थामा इनकेस कम्पनी नै ध्वस्त भयो, कम्पनी नै डुबेको अवस्थामा मात्र आइपिएमा खरिद गरेका सेयर चाहिँ डुब्न सक्छ, जुन चाहिँ एकदमै रियर अवस्था हो, प्राय हुँदैन। त्यही भएर आइपिओ खोल्दाखेरि तपाईँले निर्धक्कपूर्वक चाहिँ आइपिओमा चाहिँ सेयर खरिद गर्न सक्नुहुन्छ। र एफपिओ भनेको बुझौँ, एफपिओ भनेको फर्दर पब्लिक अफरिङ। एफपिओ भन्नाले जस्तो कुनै एउटा पुरानो कम्पनी जुन चाहिँ निकै लामो समयसम्म स्थापना भइसकेका छ र सञ्चालनमा छ, र यदि त्यस्ता पुराना कम्पनीलाई पुनः चाहिँ सेयर पुँजी बढाउनका लागि पैसाको आवश्यकता पर्यो भने त्यस्ता कम्पनीले एफपिओ खुलाउँछ, फर्दर पब्लिक अफरिङ भनिन्छ। र यो एफपिओ पनि सर्वसाधारण जसले पनि एप्लाई गर्न पाउँछ, तर एफपिओको सेयर प्राय जसो 100 रुपियाँमा चाहिँ आउँदैन। जस्तै
एउटा उदाहरण लिउँ, कुनै एउटा राम्रो कम्पनीको सेयर चाहिँ 1000 रुपियाँ छ, बजार भ्यालु छ भने प्राय जसो 500 देखि 600 सम्म को मूल्य राखेर रा, एफपिओ खुलाउँछ, जुन चाहिँ दोस्रो बजारमा खरिद गर्नुभन्दा चाहिँ फाइदाजनकै हुन्छ सर्वसाधारणले खरिद गरेको अवस्थामा। र जस्तो 1000 रुपियाँ सेयर छ भने प्राय जसो 50% 60% भ्यालु हुन्छ 500-600 रुपियाँ। तर कुनै कुनै कम्पनीले चाहिँ जस्तै 90% 80% रकम राखेर पनि एफपिओ खुलाउन सक्छ। जस्तै कि बुटवल पावर कम्पनीको उदाहरण लिउँ, जसको बजार मूल्य चाहिँ यस्तै 650-600 हाराहारीमा रहेको अवस्थामा चाहिँ एफपिओ चाहिँ त्यही रेन्जमा चाहिँ 500 रुपियाँको हाराहारीमा चाहिँ एफपिओ खुलाइदिएको अवस्था छ। तर प्राय जसो अरू कम्पनीले चाहिँ 50-60% को सेयर भ्यालु राखेर चाहिँ एफपिओ खुलाउँछ, र एफपिओ आइपिओ को सेयर नपरेको अवस्थामा हामी एफपिओको सेयर लिँदा पनि फाइदाजनकै हुन्छ। र अर्को रहेको छ दोस्रो बजारमा सेयर खरिद गर्ने कुरा। दोस्रो बजारमा सेयर हामी यस्तो कम्पनीको सेयर खरिद गर्न सक्छौँ जुन चाहिँ हामी आइपिओ र एफपिओमा खरिद गर्न सकेका छैनौँ, आइपिओ पनि खोलेको छैन, एफपिओ पनि खोलेको छैन। तर यदि हामीलाई राम्रा कम्पनीका सेयर चाहिँ खरिद गर्न मन लाग्यो भने हामी दोस्रो बजारमा अथवा सेकेन्डरी मार्केटमा गएर सेयर दलालको कार्यालयमा सेयर दलालसँग सम्पर्क गरेर हामी राम्रा राम्रा कम्पनीका सेयरहरू खरिद गर्न सक्छौँ, जसले हाम्रो भविष्य चाहिँ सुरक्षित गर्छ। तर विदेशमा हामीले बसेर कसरी चाहिँ नेपालका सेयर खरिद गर्ने त्यो विषयवस्तुमा हामी प्रवेश गर्दैछौँ मित्रहरू। जस्तै आइपिओ र एफपिओ को केसको लागि मैले यहाँ केही बुँदामा टिपोट गरेर राखेको छु। यो सबै प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। पहिलामा रहेको छ ओपन ब्याङ्क एकाउन्ट इन नेपाल। नेपालमा रहेको कुनै पनि वाणिज्य ब्याङ्कमा तपाईँले चाहिँ ब्याङ्क खाता खोल्नुपर्ने हुन्छ मित्रहरू सुरुमा। दोस्रोमा रहेको छ ओपन डिम्याट एकाउन्ट। जस्तो पहिला 1.5-2 वर्ष अगाडि डिम्याट एकाउन्ट नहुँदाखेरि पनि हामी सेयर खरिद गर्न सक्थ्यौँ, सेयर बेच्न पनि सक्थ्यौँ र सेयरको खरिद कारोबार गर्न सक्थ्यौँ भने, अब नेपालको कानुन अनुसार डिम्याट एकाउन्ट नभएको अवस्थामा हामी सेयर खरिद गर्न, सेयर बेच्न र सेयरको कारोबार गर्न सक्दैनौँ। त्यही भएर डिम्याट एकाउन्ट अनिवार्य रूपमा खोल्नै पर्ने हुन्छ। दोस्रो रहेको छ सी आसबा फर्म। अहिले अनलाइन ट्रेडिङको प्रचलन आएको छ मित्रहरू, हामी सेयरको कारोबार सबै अनलाइन गर्छौँ र यो सेयरको कारोबार अनलाइन गर्नको लागि हामीले वाणिज्य ब्याङ्कमा जसमा हामीले खाता खोलेका छौँ त्यहाँ गएर हामीले सी आसबा फर्म भर्नै पर्ने हुन्छ, र सी आसबा फर्म भरिसकेपछि हामीले चाहिँ सेयर खरिद गर्न सक्छौँ। र चौथो पोइन्ट रहेको छ ओपन बिओ अनलाइन एकाउन्ट। मित्रहरू, बिओ अनलाइन एकाउन्ट एकदमै आवश्यक छ यदि हामी घरमा बसेर अथवा विदेशमा बसेर सेयरको कारोबार गर्न चाहन्छौँ भने, सेयर खरिद गर्न चाहन्छौँ भने। र एकपटक बिओ अनलाइन एकाउन्ट भरिसकेपछि जस्तै तपाईँले वाणिज्य ब्याङ्कमा गएर बिओ अनलाइन एकाउन्ट भर्नुभयो भने तपाईँलाई केही दिन पश्चात चाहिँ फर्म भरिसकेपछिको केही दिन पश्चात तपाईँलाई बिओ अनलाइन एकाउन्टको युजर नेम र पासवर्ड उपलब्ध गराउँछ ब्याङ्कले, र त्यो युजर र एउटा लिङ्क प्रोभाइड गर्छ, वेबसाइटको एउटा लिङ्क। त्यो वेबसाइटको लिङ्क खोलिसकेपछि तपाईँलाई युजर नेम र पासवर्ड सोध्छ, र युजर नेम र पासवर्ड जुन तपाईँलाई उपलब्ध गराएको छ ब्याङ्कले, त्यो युजर नेम र पासवर्ड राखिसकेपछि त्यो भित्र आइपिओमा क्लिक गरिसकेपछि कुन कुन कम्पनीको आइपिओ खुलेको छ, कुन कुन कम्पनीको एफपिओ खुलेको छ, त्यो सबै तपाईँले हेर्न सक्नुहुनेछ र त्यहाँ क्लिक गरेर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ आइपिओको लागि। र तपाईँले त्यो बिओ अनलाइन एकाउन्टमा गएर आइपिओ एप्लाई गरिसकेपछि कति किता भर्ने हो, त्यो किता भर्नुपर्ने हुन्छ, तपाईँको ब्याङ्क एकाउन्ट लिङ्क भएको हुन्छ त्यो बिओ अनलाइन एकाउन्टमा, जुन एकाउन्टबाट तपाईँले सेयर खरिद गर्दाखेरि त्यही एकाउन्टबाट चाहिँ के हुन्छ त पैसा कट्टा हुन्छ, डेबिट भएर जान्छ। र अन्तिममा सबै प्रक्रिया चाहिँ पुरा भइसकेपछि अन्तिममा चाहिँ तपाईँले सेयर अनलाइनबाट खरिद गर्दाखेरि अन्तिममा एउटा ट्रान्जेक्सन पिन माग्छ, त्यो ट्रान्जेक्सन पिन तपाईँले
अनलाइन एकाउन्ट भर्दाखेरि जुन एउटा मोबाइल नम्बर दिनुभएको थियो त्यो फर्म भर्दाखेरि त्यही मोबाइल नम्बरमा त्यो ट्रान्ज्याक्सन पिन आउँछ र त्यो ट्रान्ज्याक्सन पिन चाहिँ तपाईँले त्यो सेयर खरिद गर्दाखेरि अनलाइनबाट अन्तिममा चाहिँ राख्नुपर्ने हुन्छ र त्यो राखिसकेर सबमिट गरिसकेपछि तपाईँको अनलाइन सेयर खरिद गर्ने प्रक्रिया पुरा हुन्छ तर यो मोबाइल चाहिँ नेपालकै हुनुपर्छ त्यही भएर तपाईँले चाहिँ फर्म भर्दाखेरि तपाईँको परिवारभित्रको अथवा तपाईँको एकदमै नजिकको मान्छेको मोबाइल नम्बर मात्र दिनुहोस् र तपाईँ र त्यो मोबाइलमा ट्रान्ज्याक्सन पिन आइसकेपछि त्यो व्यक्तिले तपाईँलाई त्यो ट्रान्ज्याक्सन पिन चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ र त्यो ट्रान्ज्याक्सन पिन हालिसकेपछि तपाईँले चाहिँ अनलाइनबाट सेयर खरिद गर्न सक्नुहुन्छ चाहे त्यो आइपिओ होस् अथवा एफपिओ होस् त्यही भएर यहाँ म अलिक महत्त्वपूर्ण कुरा के छ भने तपाईँले चाहिँ त्यो मोबाइल चाहिँ एकदमै नजिकको व्यक्ति एकदम विश्वासिलो व्यक्तिको दिनुपर्ने हुन्छ भरसक परिवारभित्रकै मान्छेको नम्बर चाहिँ दिनुपर्ने हुन्छ र यसरी चाहिँ तपाईँले आइपिओ र एफपिओ चाहिँ विदेशमा बसेर पनि एप्लाई गर्न सक्नुहुन्छ यी त भयो आइपिओ र एफपिओको कुरा अब दोस्रो बजारमा कसरी सेयर खरिद गर्ने जस्तै तपाईँलाई चाहिँ राम्रो कम्पनीको चाहिँ सेयर खरिद गर्न मन लाग्यो अब एफपिओ पनि खोलेको छैन त्यस्ता कम्पनीका आइपिओ पनि खोलेको छैन भने कसरी खरिद गर्ने त एउटा मात्र विकल्प के हो त दोस्रो बजारमा अथवा सेकेन्डरी मार्केटबाट यसको लागि के गर्ने त मित्रहरू यसको लागि तपाईँले चाहिँ अन्तर्राष्ट्रिय ब्याङ्क जुन चाहिँ नेपालमा छ त्यसमा चाहिँ खाता खोल्नुपर्ने हुन्छ जस्तै उदाहरणको लागि स्ट्यान्डर्ड च्याटर्ड ब्याङ्क र अथवा ब्याङ्क एकाउन्ट खोल्न सक्नु भएन भने तपाईँलाई चाहिँ सेयर दलालसँग समन्वय गरेर त्यो सेयर दलालको एकाउन्टमा चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँको नजिकको मान्छेले चाहिँ तपाईँले सेयर खरिद गरिसकेपछि उहाँको ब्याङ्क एकाउन्टमा चाहिँ क्यास डिपोजिट गरिदिनुपर्ने हुन्छ पैसा हालिदिनुपर्ने हुन्छ तर योभन्दा पनि सुरक्षित के हुन्छ भने तपाईँले चाहिँ अन्तर्राष्ट्रिय ब्याङ्कमा खाता खोल्नुहोस् र सेयर दलाललाई पनि कन्भिन्स गर्नुहोस् कि नेपालमा रहेका त्यस्तै त्यही अन्तर्राष्ट्रिय ब्याङ्कमा चाहिँ उहाँलाई पनि खाता खोलाउनुहोस् सेयर दलाललाई र तपाईँले सेयर खरिद गरिसकेपछि सेयर दलालको ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले सेयर खरिद गर्दाखेरि जति पैसा लागेको त्यो पैसा चाहिँ उहाँहरूको एकाउन्टमा चाहिँ डिपोजिट गरिदिनुपर्ने हुन्छ तर त्योभन्दा अगाडि पनि धेरै कुराहरू छ मित्रहरू जस्तै कि दोस्रो बजारमा सेयर खरिद गर्नको लागि पनि तपाईँले चाहिँ जस्तै ब्याङ्क एकाउन्ट मैले भनिसकेँ दोस्रोमा डिम्याट एकाउन्ट खोल्नै पर्ने हुन्छ बिओ अनलाइन एकाउन्ट खोल्नुपर्ने हुन्छ यहाँ बिओ अनलाइन एकाउन्ट किन जरुरी भएको भने तपाईँले सेयर खरिद गरिसकेपछि तपाईँको सेयर चाहिँ तपाईँको एकाउन्टमा आयो कि आएन त्यो तपाईँले बिओ एकाउन्टबाट हेर्न सक्नुहुन्छ र यहाँ एप्लाई गर्ने कुरा हुँदैन बिओ अनलाइन एकाउन्टबाट तपाईँले एप्लाई गर्दाखेरि चाहिँ तपाईँले चाहिँ डाइरेक्टली तपाईँले चाहिँ सेयर दलाललाई फोन गर्नुपर्ने हुन्छ र सेयर दलाललाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ कि मलाई फलानु कम्पनीको सेयर चाहिँ यति कित्ता सेयर चाहिँ मलाई बुक गरिदिनुहोस् भनेर र तपाईँले जेनरली सामान्यतः खरिद गर्दाखेरि 10 कित्ताभन्दा माथि नै चाहिँ बुक गर्न सक्नुहुन्छ 10 कित्ताभन्दा तल चाहिँ तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्न सपोज तपाईँले 20 कित्ता सेयर खरिद गर्न चाहनुहुन्छ भने 1,000 दरले 20,000 रुपियाँ भयो र त्यसमा अतिरिक्त चार्ज पनि लाग्छ जस्तै ब्रोकरको कमिसन हुन्छ अन्य जस्तो सेवनको कमिसन हुन्छ होइन अन्य करहरूको छ भने सर्टेन एउटा एमाउन्ट चाहिँ तिर्नुपर्ने हुन्छ र जति शुल्क लाग्छ त्यो तपाईँले दिनुपर्ने हुन्छ त्यो र त्योभन्दा अगाडि तपाईँले चाहिँ सेयर ब्रोकरलाई अथवा सेयर दलाललाई चाहिँ मलाई फलानु कम्पनीको 20 कित्ता सेयर चाहिँ राखिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ जुन मैले एउटा उदाहरण भने हो तपाईँलाई जति इच्छा लाग्छ त्यति कित्ता चाहिँ तपाईँले फोन मार्फत चाहिँ सेयर दलाललाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ र सेयर दलालले तपाईँलाई विश्वास गर्नुभएको छ भने उहाँले चाहिँ त्यो कम्पनीको सेयर चाहिँ होल्ड गरेर राखिदिनुहुन्छ र होल्ड गरेको मितिदेखि 2 दिनभित्र तपाईँले चाहिँ सेयर दलालको एकाउन्टमा ब्याङ्क एकाउन्टमा चाहिँ जति पैसा लाग्ने हो खरिद गरेको त्यो खरिद गर्दाखेरि सेयर त्यो पैसा चाहिँ उहाँहरूको एकाउन्टमा चाहिँ डिपोजिट गरिदिनुपर्ने हुन्छ
र डिपोजिट गरिसकेपछि तपाईको शेयर खरिद गर्दाको प्रक्रिया चाहिँ पूरा हुन्छ। यसरी चाहिँ तपाईले चाहिँ दोस्रो बजार मा पनि शेयरहरू खरिद गर्न सक्नुहुन्छ मित्रहरू। त मित्रहरू भिडियो हेर्नु भएको धन्यवाद। नयाँ भिडियो हेर्नको लागि च्यानल प्लिज सब्स्क्राइब गर्नुहोस् मित्रहरू। च्यानल सब्स्क्राइब चाहिँ निशुल्क रहेको छ, कुनै शुल्क लाग्दैन र सब्स्क्राइब बटन यो भिडियोको तलतिर रहेको छ रातो रंगमा, त्यसलाई क्लिक गरिसकेपछि यो च्यानल सब्स्क्राइब हुन्छ र मैले बनाएका शेयर सम्बन्धी भिडियो नयाँ भिडियोजहरू तपाईले हेर्न पाउनुहुनेछ र जानकारी पाउनुहुनेछ। हस्त धन्यवाद।